नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालका तीनै रक्षा मन्त्री शरद सिंह भण्डारी छटपटिएका छन्। यति बेला पदको प्यासमा पदका लागि हाम फाल्दै एक ऐतिहासिक पदमा उछिट्टिएका रक्षा मन्त्री भण्डारीको राजनीतिक जीवनमा एउटा हुरी चलेको छ बेसरी। यो हुरीले उनको पद र राजनीतिक छविलाई बढारेर लैजानुपर्ने भन्दै सडकमा आन्दोलन सुरु भएको छ र आन्दोलनमा सरकारको नेतृत्वकर्ता दल एकीकृत माओवादीको एउटा खेमा पुरै लागिपरेको छ। अनि प्रतिपक्षमा रहेका मुख्य दुई ठुला र अरू दलहरूले पनि भण्डारीको चर्को विरोध गरिरहेका छन्। यो विरोधको जड यही बोली हो जो हामी आज फेरि सुनाउँदैछौँ। अहिले 22 जिल्ला त मधेसकै छ नि, 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपालले चाहिँ टिकाएर राख्छ भनेर भन्दैछ। देशको रक्षा मन्त्रीले यस्तो पनि बोले कि मधेसको मागमा महत्त्वपूर्ण सुनवाई भएन भने, अथवा उनीहरूले भने जस्तो सुनवाई भएन भने मधेसका 22 जिल्लालाई यो नेपालसँग छुट्टिनबाट कसैले रोक्न सक्ने छैन। उनको भनाइमा के मधेसलाई छुट्टिनबाट यो देशको संविधानले रोक्न सक्छ? देशको रक्षा मन्त्रीले बोलेका शब्दहरू। त्यसपछि सरकारको नेतृत्व गरेको दल माओवादीले पार्टीको आधिकारिक विज्ञप्ति यसरी निकालेको छ। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय समितिको प्रेस विज्ञप्ति, मिति 2068 अश्विन 11 गते। रक्षा मन्त्री श्री शरद सिंह भण्डारीद्वारा 2068 असोज 9 गते रिपोर्टर्स क्लबमा दिइएको राष्ट्रघाती वक्तव्यले सम्पूर्ण देशभक्तहरूलाई स्तब्ध तुल्याएको छ। तराईका 22 जिल्लाहरूलाई पृथक राज्यको रूपमा घोषणा गर्ने अप्रत्याशित उद्घोषले सबै राष्ट्रप्रेमी तथा देशभक्त जनसमुदायलाई अत्यन्तै आक्रोशित एवं आश्चर्यचकित तुल्याएको छ। कतै सिङ्गो नेपाल, विशेषत तराईलाई भारतमा गाभ्ने सिक्किमीकरणको गुरु योजना अन्तर्गत यो घृणित वक्तव्य प्रसारण गरिएको त होइन? कतै चार बुँदे सम्झौतामा अमूर्त रूपमा उल्लेख गरिएको सम्बन्धित मित्र राष्ट्रहरूसँग सहमति हुन प्रस्तावित विषयहरूको यो मूर्त अभिव्यक्ति त होइन? यसले सर्वत्र गम्भीर उद्वेलन पैदा गरिदिएको छ। अत हामी सरकार एवं जनसमुदायमा निम्न अपिल तथा अनुरोध गर्न चाहन्छौँ। एक, सरकारले तुरुन्त आफ्नो स्थिति स्पष्ट गरोस्। दुई, रक्षा मन्त्रीलाई तुरुन्त बर्खास्त गरियोस्। तीन, मधेसी जनताको सङ्घीयता, स्वायत्तता तथा आत्मनिर्णयको अधिकारलाई सम्मान गरियोस्। चार, राष्ट्रघाती वक्तव्यको सर्वत्र भण्डाफोर गरियोस्। मोहन वैद्य किरण उपाध्यक्ष ए नेकपा माओवादी, रामबहादुर थापा बादल महासचिव ए नेकपा माओवादी। त्यस्तै अर्को प्रेस विज्ञप्ति, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, मिति 2068 अश्विन 10 गते। रक्षा मन्त्री शरद सिंह भण्डारीले सोमबार पत्रकारहरूमाझ बोलेका राष्ट्रहित विपरीत र गैर जिम्मेवार भनाइप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। चार बुँदे सहमतिको आलोचनाबाट उत्तेजित भएका मन्त्री भण्डारीको मधेसका 22 जिल्लाले निर्णय गरेर नेपालबाट अलग हुन सक्ने र 22 जिल्लाले छुट्टिने निर्णय गरे कुन ऐन र कानुनले मुलुक बचाउँछ भन्ने अभिव्यक्ति गैर जिम्मेवारीको पराकाष्ठा हो। सामान्य व्यक्तिले समेत बोल्न नमिल्ने र नसक्ने राष्ट्रिय हित, एकता र अखण्डता विरोधी रक्षा मन्त्रीको अभिव्यक्ति कुनै पनि देशभक्त नेपालीलाई स्वीकार्य हुन सक्दैन। तसर्थ हाम्रो पार्टी यस प्रकारको राष्ट्रिय हितमा आघात पुर्याउने र साम्प्रदायिक विद्वेष फैलाउने मन्त्रीलाई अविलम्ब बर्खास्त गर्न प्रधानमन्त्रीसँग जोरदार माग गर्दछ। वामदेव गौतम, कार्यवाहक अध्यक्ष, नेकपा एमाले। र अब नेपाली कङ्ग्रेसको भनाई, सभापति सुशील कोइरालाबाट। त्यस्तो गैर जिम्मेदार काम गर्नुहुन्न। एउटा नेताले, त्यो पनि मन्त्री भएर, त्यो पनि सुरक्षा मन्त्री भएर, यत्रो आखिरी सबै पार्टीबाट आयो नि, त्यो राम्रो होइन नि। म त्यति भन्छु कि एउटा जिम्मेदारी, उहाँले जिम्मेदारी पूर्ण काम गर्नु।
यसरी तीव्र आलोचना र दबावको घेरामा परेका छन् नेपालका रक्षा मन्त्री शरद सिंह भण्डारी र उनको विरोधमा सडक तात्न थालेको छ बेसरी यसको रापलाई थेग्न पनि गाह्रो हुनेछ सायद मन्त्रीका लागि अहिले 22 जिल्ला त मधेसकै छ नि 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यसले नेपालले चाहिँ टिकाएर राख्छ मलाई भन्दिनुस् यही बोली हो नेपालका रक्षा मन्त्री शरद सिंह भण्डारीको जसले मधेसको सामर्थ्य र शान आफ्नो पाखुरामा भए झैं गरी बोलेका थिए मधेसका 22 जिल्ला मानौ शरद सिंह भण्डारीको केही हो अहिले 22 जिल्ला त मधेसकै छ नि 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ नेपालले चाहिँ टिकाएर राख्छ मलाई भन्दिनुस् भदौ 29 गते रक्षा मन्त्री भएका शरद सिंह भण्डारीले मधेसका 22 जिल्लालाई छुट्टै राज्य हुनबाट कसैले रोक्न नसक्ने घोषणा गरेका थिए उनको यस्तै दम्भपूर्ण भनाई सार्वजनिक भएपछि उनी विरुद्ध देशव्यापी रूपमा सडक तातेको छ रक्षा मन्त्री जस्तो जिम्मेवार पदमा आसीन भएको हप्ता दिन पनि नबित्दै रक्षा मन्त्री भण्डारीले सोमबार विवादास्पद भनाई सार्वजनिक गर्दै नेपाली राष्ट्रिय एकतालाई औँलो ठड्याएका थिए त्यसपछि मङ्गलबारबाट उनी विरुद्ध स्वाभाविक सडक तात्न थालेको हो पञ्चायत कालदेखि लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा अनेकौं पार्टी परिवर्तन गर्दै शक्तिको सेरोफेरोमा घुसिरहेका भण्डारीले नेपालको 22 जिल्ला मधेसमा रहेको र कुनै पनि बेला मधेसलाई उपेक्षा गरिए मुलुकलाई टुक्रिनबाट कसैले बचाउन नसक्ने प्रकारको अभिव्यक्ति दिएपछि उनी विरुद्ध देशव्यापी आन्दोलन सुरु भएको हो सोमबार उनको भनाई आए लगत्तै सुरु भएको विरोधको श्रृङ्खला एकपछि अर्को गर्दै बढिरहेको छ देशव्यापी रूपमा मङ्गलबार एमालेका कार्यवाहक अध्यक्ष वामदेव गौतमले विज्ञप्ति निकालेर रक्षा मन्त्रीले राष्ट्रको हित एकता र अखण्डता विरोधी अभिव्यक्ति दिएको भन्दै रक्षा मन्त्री भण्डारीलाई तत्काल बर्खास्त गर्न माग गरेका थिए त्यस्तै एमालेकै भ्रातृ संगठन अनेरा सोभियुले लगत्तै पत्रकार सम्मेलन गरेर मन्त्री विरुद्ध देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको थियो र केही ठाउँमा मन्त्री भण्डारी विरुद्ध उसले पुतला दहन समेत गरेको थियो यस्तै बुधबार एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्य किरण पक्षधर नेताहरूले मन्त्री भण्डारीको बोलीको चर्को विरोध गरेका छन् सरकारकै नेतृत्व गरिरहेको दल माओवादीका उपाध्यक्ष वैद्य र महासचिव रामबहादुर थापा बादलले पार्टी केन्द्रीय समितिको विज्ञप्ति जारी गर्दै मन्त्री भण्डारीको अभिव्यक्ति देशलाई सिक्किमीकरण गर्ने गम्भीर षड्यन्त्र भएको भन्दै सरकारलाई आफ्नो धारणा स्पष्ट पार्न र मन्त्रीलाई बर्खास्त गर्न चेतावनी दिएका छन् यसमा पार्टीको संस्थापन अमोक छ ललितपुरको पुलचोकमा भएको भेलापछि एकीकृत माओवादी पार्टी केन्द्रीय समितिको लेटर प्याडबाटै विज्ञप्ति जारी गरिएको छ बुधबार नै बेलुकी उनीहरूकै समूहले जाउलाखेलदेखि रत्नपार्कको शान्ति बाटिकासम्म विरोध जुलुस प्रदर्शन गरेको छ विरोध जुलुसमा सहभागीहरूले चर्को नाराबाजी गर्दै मन्त्री भण्डारीले राजीनामा दिनुपर्ने आवाज उठाएका छन् विरोधमा सहभागीहरूले भन्दै थिए मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ यो देशघात हो सरकार तत्काल स्पष्ट हुनुपर्छ देशलाई सिक्किमीकरण गरिँदैछ मन्त्री पदको निम्ति राष्ट्रले दाउमा राख्न पाइन्न राष्ट्र टुक्राउने राष्ट्रघातीहरूलाई काखी चेप्न पाइन्न त्यसकारण हामीले सरकारसँग जोरदार के माग गरिरहेछौँ भने ती राष्ट्रघाती अभिव्यक्ति देने शरद सिंह भण्डारीलाई तुरुन्तै बर्खास्तिकै गरियोस् र सरकारको अभिव्यक्ति सरकारको आधिकारिक भनाइ के हो त्यो प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ भन्ने हाम्रो जोर छ
बुधवार नै नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले पनि रक्षा मन्त्री भण्डारीको अभिव्यक्ति गैर जिम्मेवार भएको भन्दै राजीनामा दिनुपर्ने बताएका छन्। रक्षा मन्त्री भएर त्यस्तो त्यस्तो गैर जिम्मेदार काम गर्नुहुन्न। एउटा एउटा नेताले त्यो पनि मन्त्री भएर त्यो पनि सुरक्षा मन्त्री भएर यत्रो यत्रो आखिर सबै पार्टीबाट आयो नि, त्यो राम्रो होइन नि। म त्यति भन्छु कि एउटा जिम्मेदारी यसरी रक्षा मन्त्री भण्डारीको भनाईलाई नियोजित रूपमा आएको आशंका गर्दै उनी विरुद्ध सडकमा लगातार विरोध प्रदर्शन हुन थालेको छ। उनको भनाईको विरोध गर्नेमा नेपा पार्टीदेखि अन्य साना दलहरू र स्वतन्त्र व्यक्तिहरू समेत उत्तिकै छन्। विरोधका स्वरूपहरू फरक फरक भएर आएका छन्। धेरै जिल्लाहरूमा उनको पुतला दहन भएको छ। राजधानीमा उनको बोलीलाई भारत निर्देशित भनेर विश्लेषण गर्न थालिएको छ। यतिसम्म कि एकीकृत माओवादी केन्द्रीय समितिको विज्ञप्ति अनुसार त शरद सिंह भण्डारीको बोली तराईलाई सिक्किमीकरण गर्ने आशयको भनिएको छ। जुन पार्टीले नेतृत्व गरेको सरकारमा भण्डारी रक्षा मन्त्री छन्। अब यसको सङ्कट टार्न उनलाई असाध्यै कठिन पर्नेछ, किनकि उनको भनाइसँगै बाबुराम भट्टराई सरकारलाई पनि सङ्कट पर्न गएको छ। कारण मधेसी मोर्चाको समर्थनमा निर्माण भएको सरकार नै रक्षा मन्त्रीको बोली सापेक्ष हुन सक्ने डरलाग्दो स्थितिको व्याख्या हुन थालेको छ। यति बेला हामी यो प्रसङ्ग ब्रेकपछि जोड्नेछौँ।